नमस्कार सगरमाथ विशेषमा स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द सीमांकन हेरफेर सहितको संविधान संशोधन प्रस्ताव सरकारले संसदमा दर्ता गराएपछि यसका पक्ष र विपक्षमा थुप्रै आवाजहरू उठे कसैले यसलाई संवैधानिक छ भने त कसैले यो असंवैधानिक छ भने सर्वोच्च अदालतमा रिट समेत पर्यो हिजो मात्रै सर्वोच्च अदालतले आदेश जारी गरेको छ त्यो रिटका सम्बन्धमा सर्वोच्चको आदेश आइसकेपछि पनि त्यो आदेश हाम्रा पक्षमा छ भन्ने एकाथरी छन् अनि अर्काथरी होइन त्यो त हाम्रा पक्षमा चाहिँ छ भनिरहेका छन् वास्तवमा सर्वोच्चको आदेशले के भनेको छ संविधान संशोधन प्रस्ताव जुन संसदमा दर्ता भएको छ यसलाई अगाडि बढाउनका लागि त्यो आदेशले रोक्छ या रोक्दैन के सर्वोच्चको आदेश नबुझिने नै हो जसरी अहिले राजनीतिक दलका नेताहरू र केही कानून व्यवसायीहरूले आफ्ना दलिल पेश गरिरहेका छन् वास्तविकता के हो हिजोको आदेशमा के भनिरहेको छ र अब संसद जसरी निरन्तर रूपमा अवरुद्ध हुँदै आइरहेको हो यो संसद खुलाउनका लागि विपक्षी दलहरूलाई यो आदेशपछि दबाब परेको छ पर्छ या के हुन्छ हामी विशेषतः सर्वोच्च अदालतले हिजो जारी गरेको यही आदेशका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संविधानविद डाक्टर चन्द्रकान्त गेवाली स्वागत छ धन्यवाद छ यो सर्वोच्चले आदेश दियो यो नेताहरूले कतिपय कानुन व्यवसायहरूले नबुझेको भन्ने या बुझेर पनि बुझपचाएको के भन्ने कसैले यो आदेश संविधान संशोधन प्रस्तावका पक्षमा देखियो भनेर भनिरहेछन् कसैले होइन भनेर भनिरहेछन् हो चाहिँ के हो अब तपाईँले भने जस्तो यो आदेश चाहिँ हिजो अन्तरिम आदेश जारी गर्नु परेन भनेर आदेश जारी भएको हो यो केवल एउटा अन्तरिम पिरियडको लागि अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने चाहिँ प्रश्न हुन्छ सरकारले संविधानको संशोधन विधेयक प्रस्ताव दर्ता गरिसकेपछि त्यो क्याबिनेटले निर्णय गरेको प्रस्ताव थियो त्यो निर्णय बमोजिम संसदमा दर्ता भयो त्यो दर्ता भइसकेपछि चारवटा बुदामा एउटा सीमाङ्कनको हेरफेर सम्बन्धमा नागरिकताको विषयमा भाषा सम्बन्धी र माथिल्लो सभामा प्रतित्वको सम्बन्धमा यी चार विषयमा संविधान संशोधन गर्नको लागि संसदमा दर्ता गरेको प्रस्ताव थियो त्यो प्रस्ताव प्राइमा फेसी भनिन्छ प्रथम दृष्टिमै यो संविधान सम्मत छैन भनेर दुईवटा निवेदन चाहिँ सर्वोच्चमा परेका थिए त्यो निवेदन उप चाहिँ हिजो र अस्ति दुई दिन सुनाइ पनि भयो हामी पनि बसमा चाहिँ सम्मेलन थियौँ त्यो भइसकेपछि हिजोको आदेश मूलत यो सरकारले संशोधन प्रस्ताव जुन पेस गरेको छ त्यो पेस गरेकोलाई इस्टी अर्डर भन्ने हुन्छ इस्टी अर्डर भनेको अन्तिम आदेश जारी गरिरहन परेन भन्यो त्यो जारी गरिरहन परेन भनेको के भन्दाखेरि जुन संसदमा दर्ता गरेको छ त्यो दर्ता गरेकोलाई चाहिँ हामी रोक्न मिल्दैन के कारणले रोक्न मिल्दैन भन्दाखेरि संविधान अहिले भनेको संवैधानिक सर्वोच्चतामा हामी छौँ अहिलेको संविधानले परिकल्पना गरेको त्यो हो संसदीय शासन पद्धतिभित्र चाहिँ संवैधानिक सर्वोच्चता खोज्ने हो भने संसदको चाहिँ एउटा लेजिस्लेटिभ विस्टम भनिन्छ त्यो भनेको संसदीय विवेक संसदीय उसको चाहिँ सारौँ सत्ता भन्ने हो त्यो कानुन बनाउनलाई मात्रै सारौँ सत्ताको कुरा गरिन्छ त्यस कारणले गर्दा त्यहाँभित्र यो संशोधन प्रस्ताव दर्ता गरिसकेपछि त्यसको त्यहीँभित्र छलफल हुनसक्छ त्यसको चाहिँ पक्ष विपक्ष हुनसक्छ त्यही संशोधन गर्न सक्ने वा नसक्ने भन्ने संविधान संशोधनलाई दुईटै बहुमतले पारित भयो भने संशोधन हुने हो पारित भएन भने त्यसलाई चाहिँ इन्डोर्स हुन सक्दैन त्यो खारेज हुन्छ त्यसकारण त्यही छलफल गर्ने विषय भावनाले जसरी यो रोक्न परेन भन्ने हिजोको हो जसरी विपक्षी दलहरूले यो प्रस्ताव नै असंवैधानिक छ भनेर संसद अवरुद्ध गरिरहेका छिए वास्तवमा हिजोको सर्वोच्चको जुन आदेशपछि चाहिँ त्यो असंवैधानिक हो भनेर जसरी विपक्षी दलहरूले भनिरहेका हुन् त्यसो चाहिँ होइन भनेर भन्न सकियो त्यो आदेशपछि अब यस्तो भयो विपक्षीले भनेको चारवटै बुदामा संविधान संशोधनलाई चाहिँ रोकिपाउँ भन्ने थियो त अगाडि नबढाइ पाउँ भनेर अवरुद्ध गरेको पनि अवस्था हो संसद अवरुद्ध गरेको अवस्था देखिन्थ्यो र सडक पनि आन्दोलन भएको अवस्था थियो चारवटा बुदामा मूलत सीमाङ्कन सम्बन्धी हेरफेर चाहिँ अहिलेको सङ्कटकालीन अवस्थामा यो व्यवस्थित संसदले यसलाई संशोधन गर्न सक्दैन भन्ने एउटा आधार हो सर्वोच्च परेको रिटको मुख्य केन्द्रबिन्दु पनि त्यसैमा थियो अरू तिनवटा विषय पनि अहिलेको सङ्कटकालीन संसदले चाहिँ संशोधन गर्न सक्दैन भन्ने चाहिँ अर्को आधार थियो त्यो आधारलाई चाहिँ
संशोधन गर्न सक्छ वा सक्दैन भनेर हेर्ने थलो भनेको छलफल गर्ने थलो भनेको संसद हो तर सीमान्तको सम्बन्धमा चाहिँ र अहिलेको संसदको हैसियतको सम्बन्धमा दुईटा आधार त्यसले दियो पहिलो आधार के हो भन्दाखेरि संकटकालीन अवस्थाको आधार संविधानको व्याख्या त्यहाँ गरेको अर्थ देखिन्छ र सामान्य अवस्थाको चाहिँ आधार जस्तो राज्यका चाहिँ तीनटा काल हुन्छ भनिन्छ एउटा सामान्य काल हो दोस्रो संकटकालीन व्यवस्था हो तेस्रो भनेको संकटकालको अवस्था हो तीनटा अवस्थामा हामी अहिले संकटकालीन अवस्थामा छौँ संकटकालीन अवस्थामा यो व्यवस्थाका संसदले संविधान सभा विघटन भइसक्यो त्यसको हैसियतमा रहेको व्यवस्थाका संसदलाई के चाहिँ उसले काम गर्न सक्छ भन्ने एउटा व्याख्या गरेको छ हिजोको फैसलामा र यो व्यवस्थाका संसदले के काम गर्न सक्दैन र यो व्यवस्थाका संसदले तीन तहको निर्वाचन पछाडि संविधानको संशोधन सिफारी सीमाङ्कनको हेरफेर कसले गर्ने हो भन्ने पनि सामान्य अवस्थाको कार्यकाललाई पनि यसले व्याख्या गरेको अवस्था छ अर्थात् हिजोकोले स्पष्ट रूपमा यो आदेशको चाहिँ कहीँ कतै पनि मैले दोधार भएको अवस्था देखेको छैन तर क्लियर छ स्पष्ट छ यसले दुईटा कालको चाहिँ एकदम स्पष्ट साथ व्याख्या गरेको देखिन्छ पहिलो चाहिँ संकटकालीन अवस्थामा यो धारा 274 र 296(3) 296(4) लाई कन्टेन्टमा हेर्ने त्यो व्याख्या गरेको छ 296(3) र 296(4) भनेको संकटकालीन व्यवस्था हो त्यो संकटकालीन व्यवस्थामा यो व्यवस्थाका संसदलाई के अधिकार छ भनेर हेर्दाखेरि उसले चाहिँ सङ्घीय संसदको जति पनि कामहरू हुनसक्छ त्यो कामहरू निर्वाचन प्रयोजनको लागि कानुन बनाउन सक्ने एउटा अधिकार यो छ भनेर व्याख्या गरिदिएको छ र प्रदेश सभाको जति प्रदेश सभा नहुन्जेलसम्म उसका कानुन बनाउने सम्मका अधिकार अनुसूचित छ भन्छन् त्यो अन्तर्गत रहेर कानुन बनाउनसम्म पाउने अधिकार छ भनेर यसले चाहिँ एउटा संकटकालको व्याख्या गर्यो अर्को सामान्य कालको अवस्थामा चाहिँ संविधानको सीमाङ्कनको हेरफेर र संविधानको संशोधनको विषयमा सामान्य काल भनेको अहिले हामी संकटकालीन अवस्थामा तीन तहको संसद निर्वाचन भएको छैन तीन तहको संसदको निर्वाचन मध्ये सङ्घीय संसद र प्रदेश संसदको निर्वाचन भइसकेपछि यदि चाहिँ सीमाङ्कनको हेरफेर र संविधान संशोधन गर्न पर्यो भने केन्द्रीय संसदमा त्यो विधेयक आएको छ भने त्यो विधेयक चाहिँ सीमाङ्कनको हेरफेरकोमा चाहिँ खास गरिकन प्रदेश सभासम्म पुग्नुपर्ने हुन्छ प्रदेश सभा नभइकन यसको सीमाङ्कन हेरफेर हुँदैन भनेर सामान्य कालको पनि यसले व्याख्या गरिदियो हुँदैन भनेर त्यो प्रश्न उल्लेख त छैन होइन जसरी अब जस्तो प्रदेश सभा जुन गठन नहुन्जेलसम्मका लागि अहिलेको जुन रूपान्तरित संविधान सभा जो अहिले व्यवस्थापिक संसदका रूपमा रूपान्तरित भएको छ प्रदेश सभाले गर्ने कामहरू यो व्यवस्थापिका संसदले गर्न सक्छ भनेर भनिएको छ यसको अर्थ जसरी भनिँदै थियो कि प्रदेश सभा गठन नभएको अवस्थामा सीमाङ्कन हेरफेर हुन सक्दैन भनेर त्यो प्रदेश सभाले गर्न सक्ने काम यो व्यवस्थापिका संसदले गर्न सक्छ भनेर भन्नुको अर्थ सीमाङ्कन हेरफेर गर्न सक्छ यो व्यवस्थापिका संसदले भन्न सकिँदैन होइन अब यसमा चाहिँ अलिकति क्लियर हुनुपर्ने अवस्था छ 296(4) भनेको प्रदेश सभा नहुँदाखेरि अनुसूचित 6 अन्तर्गत जुन अनुसूचित 6 भनेको प्रदेशका अधिकारहरू हुन् संवैधानिक अधिकार त्यहाँ एक्सप्रेस राइट भन्छ एक्सप्रेस राइट भनेको अभिव्यक्त अधिकार हो अभिव्यक्त अधिकार अन्तर्गत यो संकटकालीन व्यवस्थामा प्रदेश नहुन्जेलसम्म प्रदेश सभा नहुन्जेलसम्म यो व्यवस्थाका संसदलाई कानुन बनाउने अधिकार छ भने हिजोको आदेशले व्याख्या गरिदियो तर अहिले धारा 274 भनेको संकटकालको व्यवस्था होइन 274(4) भनेको त्यहाँ सीमाङ्कनको हेरफेरको कुरा अनुसूचित 6 प्रदेशका चाहिँ संवैधानिक अधिकारका कुराहरू त्यो संशोधन गर्न पर्यो भने प्रदेश सभा गठन भएको हुनुपर्छ भनेर जुन संविधानमा व्याख्या गरेको छ त्यसलाई चाहिँ यसले यस्तो प्रावधान छ प्रावधान भावनाले सीमाङ्कनको हेरफेर सम्बन्धमा सङ्घीय संसदमा यदि विधेयक उत्पत्ति रहेछ संशोधनको विधेयक छ भने प्रदेश सभामा त्यसको अध्यक्षले पठाउनै पर्ने र यदि पठाएर चाहिँ अस्वीकृत गर्यो भने निष्क्रिय हुने भन्ने दुईटा शब्द रेसियोको रूपमा हिजो आयो जुन हिजोको आदेश हो एकदम प्रष्टसँग यो सीमाङ्कनको विषयमा के बुझ्ने जुन अन्यलता विशेष गरी यसैमा नै छ गर्न सक्छ या सक्दैन भन्ने अब सीमाङ्कनको कुरामा चाहिँ पृथक व्याख्या चाहिँ यसले गरिरहेको छ सबभन्दा माथि पनि व्याख्या गरेको छ सीमाङ्कनको हकमा चाहिँ तीन तहको संसदको निर्वाचनको परिकल्पना हिजो सर्वोच्चले पनि गर्यो र यो संविधानले पनि परिकल्पना गर्यो त्यो संकटकालीन व्यवस्था हो सामान्य कालभन्दा अहिले संकटकालीन अवस्थामा चाहिँ कानुनसम्म चाहिँ तिमीले बनाउन सक्छौ संकटकालीन व्यवस्थामा कानुन पनि बनाउँदाखेरि तिमीलाई अनलिमिटेड राइट छैन तिमी चाहिँ संविधानसम्म तरिकाले कानुन बनाउन सक्छौ
भनेर यदि कानून बनाउने विधेयक आउँछ भने तिमीले चाहिँ संविधान सम्मत बनाउन पर्यो, संविधान सम्मत छैन, अनुकूल छैन, प्रतिकूल छ भने न्याय पुनरागमनको घेराभित्र तिमी जहिले पनि पर्न सक्छौ भनेर कानूनको एकातर्फ व्याख्या गर्यो। संविधानको संशोधन गर्दाखेरि सीमाङ्कनको हेरफेरमा चाहिँ तिमीले चाहिँ प्रदेश सभामा पठाउनै पर्छ भन्ने बाध्यात्मक व्यवस्था हिजो संविधानमा थियो भने आज पनि सर्वोच्चले त्यसलाई चाहिँ इङ्गित गर्यो र त्यसलाई कोड गरेको अवस्था देखिन्छ र बाध्यात्मक छ है भनेपछि अब यसको मतलब के हो भन्दाखेरि जस्तो जस्तो हिजोको त्यो आदेशको थोरै अंशमा पढ्छु। जस्तो नेपालको संविधानको धारा 296 को उपधारा एक बमोजिम संविधान प्रारम्भ हुँदाका बखत कायम रहेको संविधान सभा संविधान प्रारम्भ भएपछि व्यवस्थापिका संसदमा रूपान्तरण भएको देखिन्छ। धारा 296(3)ले संविधान बमोजिम संघीय संसदले सम्पादन गर्नुपर्ने काम संविधान बमोजिम प्रतिनिधि सभाको निर्वाचन नभएसम्म उपरोक्त धारा 296(1)बमोजिम रूपान्तरित व्यवस्थापिका संसदले गर्ने प्रावधान रहेको छ। यसको साथै धारा 296(2)को उपधारा 4 यो संविधान प्रारम्भ भएपछि प्रदेश सभा गठन नभएसम्म अनुसूची नभएसम्म अनुसूची 6 को अन्तर्गत भनेर जुन यो कुरा गरिरहेको भनेर जे भनेको छ यसको अर्थ प्रदेश सभाले गर्न सक्ने जे जे काम हो त्यो प्रदेश सभा गठन नभएसम्मका लागि यो सीमाङ्कन हेरफेर पनि गर्न सक्छ भनेर यसरी बुझ्न सकिँदैन। यो के भएको छ भने आफू अनुकूल व्याख्या गर्ने अहिले चाहिँ यो होडबाजी चलिरहेको के विशेष मैले कुनै पार्टीको म मैले राजनीतिक दलका नेताहरू एकजना संविधानविद यहाँले तटस्थ भन्दाखेरि 296(4)(3) तपाईँले पढ्नुभयो संघीय संसदले जे जे काम गर्न सक्छ कार्य सम्पादन गर्न सक्छ त्यो कार्य सम्पादन तिमीले गर्न सक्छौ भनिदियो संघीय संसदले। संविधान संशोधनै गर्नुपर्ने भए पनि यसले गर्न सक्ने भयो अथवा कानुन बनाउने पनि यसले गर्न सक्ने भयो एउटा चाहिँ संकटकालीन अवस्था। तर 296(4)मा चाहिँ केमा सीमित गर्यो त भन्दाखेरि त्यसले चाहिँ अनुसूची 6 अन्तर्गत अनुसूची 6 का विषयमा होइन अनुसूची 6 का विषयमा भनेन अनुसूची 4 का सीमाङ्कनका विषयमा त्यसले बोलेन अनुसूची 4 को सीमाङ्कन विषय बोलेन अनुसूची 6 को संवैधानिक अधिकार जुन अभिव्यक्त अधिकार छ प्रदेशका ती अधिकारका सूचीहरू प्रदेशका 22 अधिकार छन् ती 22 अधिकारलाई तिमीले चाहिँ त्यो संशोधन गर भनेर त्यस अन्तर्गत अनुसूची 6 अन्तर्गत कानुनसम्म तिमीले बनाउन सक्छौ भनिदियो अर्थात् व्यवस्थापिका संसद भनेको संविधान सभामा कन्स्टिट्युन्ट पावर थियो जनताले पठाएको संविधान सभा थियो विघटनपछि त्यसले डेलिगेट राइट के दियो त 2073-74 मार्च 7 तिमीले व्यवस्थापिका संसदको काम गर व्यवस्थापिका संसदको काम संकटकालीन अवस्था नीति बनाउने प्रोग्राम बनाउने र बजेट बनाउने हुन्छ र निर्वाचन प्रयोजनको लागि 3 तहको संसद अहिले बनाएको छ नि त्यो निर्वाचन प्रयोजनलाई कानुन बनाउने हो र अन्य कानुन बनाउन सक्छ भने 296(3)को प्रयोजन भनेको के भन्दाखेरि अनुसूची 6 भनेको प्रदेशका अधिकार त्यो प्रदेशका अधिकार अन्तर्गत तिमीले कानुन बनाउन सक्छौ भन्यो अब प्रदेशका अधिकारहरू अनुसूची 6 अन्तर्गतका के कानुन बनाउँछौ भनेर चाहिँ प्रदेशको चाहिँ लेजिस्लेटिभ प्रोसेस भनिन्छ 197 त्यहाँ चाहिँ अनुसूची 6 का अन्तर्गतका कानुन चाहिँ ल्याउन सक्ने कसले प्रदेश सभाले चाहिँ विधेयक ल्याउन सक्छ भनेको छ 197 अनुसूची 6 का अधिकार जति छन् 22 अधिकार त्यो अन्तर्गत चाहिँ विधेयक चाहिँ उत्पत्ति गर्ने कसले भन्ने हो भन्दा कानुन बनाउने विधेयक कानुनसम्म है कानुन बनाउने विधेयक 197(1)ले प्रदेशलाई चाहिँ दियो त्यो प्रदेशले जुन चाहिँ निर्वाचन भएर आउनु आएर त्यसले बनाउँथ्यो भने निर्वाचन नहुँदाखेरि के हुन्छ भन्दाखेरि त्यो निर्वाचन नभएको अवस्थामा त्यसले डेलिगेट राइट कसलाई दियो व्यवस्थापिका संसदलाई दियो संसदलाई के दियो कानुन चाहिँ 197(1)बमोजिमका कानुन बनाउनलाई तिमीलाई अधिकार छ भनेर डेलिगेट राइट दियो भनेपछि 197(1)का कानुन बनाउनु पऱ्यो भने कानुनको विधेयक ल्याउन पऱ्यो भने त्यो प्रदेश र संसदमा ल्याउनु पर्ने हो प्रदेश संसदमा ल्याउने जति चाहिँ अहिले प्रदेश सभा नभएको कारणले तिमीले चाहिँ केन्द्रीय संसदमा पनि लगाएर कानुन बनाउन सक्छौ भनेर अनुसूची 6 अन्तर्गतको कानुन कहाँ भन्छन् 197(1)बमोजिम विधेयकको रूपमा चाहिँ प्रदेश सभामा आउने जति प्रदेश सभा गठन नहुँदासम्म अहिलेको संसदमा चाहिँ व्यवस्थापिका संसदमा त्यहाँ चाहिँ लगेर कानुन बनाउन सक्ने चाहिँ राइट दियो यसले डेलिगेट राइट दियो यो राइटले प्रदेश सभा उपस्थित नहुँदाखेरि उसलाई कानुनसम्म बनाउन पाउने राइटले अब सीमाङ्कनको हेरफेरमा अनुसूची 4 को कुरालाई 296(4)ले चाहिँ त्यहाँ कहीँ कतै इङ्गित गरेन अनुसूची 6 लाई पनि इङ्गित गरेन उसले अनुसूची 6 अन्तर्गत मात्रै कानुन बनाउन दियो भने हिजोको फैसलाले हिजोको आदेशले के गर्यो भन्दाखेरि सीमाङ्कनको हेरफेर चाहिँ तिमी प्रदेशको उपस्थिति हुनैपर्छ भन्यो संविधानले पनि 274(4)
चारमा चाहिँ सीमांकन चारको अनुसूची चारको नि कुरा छ अनुसूची छ गर्ने कुरामा सीमांकनको कुरामा चाहिँ हेरफेर गर्न पर्यो भने प्रदेश सभा गठन हुनुपर्ने प्रदेश सभा गठन भइसके पछाडी केन्द्रीय संसदमा त्यस्तो चाहिँ संशोधन विधेयक आएको छ भने प्रदेश सभामा पठाउनु पर्ने प्रदेश सभाको सम्बन्धित प्रदेश सभा छ भने त्यसले बहुमतले चाहिँ यस र नो स्वीकृत गर्यो भने त्यो चाहिँ केन्द्रीय संसदमा जाने र संशोधनलाई जान सक्ने तर समग्र प्रदेशको चाहिँ अधिकारको कुरा छ भने दुईटै प्रदेश सभाले चाहिँ त्यसलाई चाहिँ पारित गर्नुपर्ने भन्ने चाहिँ अहिलेको त्यो समग्र वाक्यांशको गठन हो भनेपछि यो व्यवस्था संगठनकालीन होइन यो सामान्य अवस्था हो सामान्य अवस्थाको व्यवस्थालाई हिजोको आदेश दिन के गरे भन्दाखेरि सीमांकनको हेरफेरमा प्रदेश सभा पठाउनै पर्ने भनेर बाध्यात्मक व्याख्या गरेको अवस्था देखियो त्यस कारणले प्रदेश सभा त अहिले छैन प्रदेश सभालाई भएको अहिले नभावना उसलाई के बनाउँदियो कानुनसम्म मात्रै बनाउँदियो अनुसूची छको संशोधन गर्न दिएन अनुसूची चारको सीमांकन हेरफेर गर्न दिएन अनुसूची छ अन्तर्गत कानुनसम्म बनाउने 197 को बमोजिम विधेयक ल्याउन सक्ने राइट चाहिँ यो केन्द्रीय संसदलाई दियो अहिलेको संसदलाई दियो भने अहिले चाहिँ तीन तहको संसद आएको अवस्था देखिँदैन र प्रदेशको हकमा संशोधन गर्ने सीमांकन हेरफेर गर्ने भने संघीय संसद र प्रदेशको संसदको अनिवार्यता संविधानले पनि व्यवस्था गरेको छ 274(4) ले त्यसपछिका पछाडीका 5, 6, 7, 8 सम्म छ र त्यसपछि हिजोको सर्वोच्चले पनि प्रदेश सभा गठन हुनै पर्ने भन्ने व्यवस्था गरे हुनाले प्रदेशको सीमांकन सम्बन्धमा चाहिँ जुन संशोधन विधेयक आएको छ त्यो संशोधन विधेयकलाई चाहिँ अगाडि बढाउनलाई मोरल्ली हेर्ने भने यदि राजनीतिक संस्कार छ भने यो स्थगन हुन सक्छ सरकारले स्थगन गर्नुपर्ने हुन्छ होइन राजनीतिक संस्कार छैन हामीलाई स्टे अर्डर जारी गरेन हामीलाई त कानुन बनाउन दिएको हुनाले कानुन बनाउन अधिकार यो संसदलाई छ भनेर जुन स्टे अर्डर जारी गरेन त्यस कारण हामी बनाउँछौँ भन्यो भने त्यो बनाउन सक्छ बनाउन सक्छ दुईटैले पारित गर्ने वा नगर्ने भन्ने अर्कै कुरा हो भनेपछि जुन यो विपक्षी दलहरूले जसरी यो प्रस्ताव आफैमा असंवैधानिक छ यसलाई टेबल नै गर्न दिँदैनौँ भनेर जुन अडान लिइरहेका थिए जुन जसरी व्यवस्थापिका संसद अवरुद्ध गरिरहेका थिए त्यो टेबल नै गर्न दिँदैनौँ भनेर जसरी भनिरहेका छौ तिमीहरूले त्यो चाहिँ गलत छ है भनेर यो आदेशले भनेको हो भनेर भन्न मिल्छ अब यति मात्रै अवरुद्ध चाहिँ तिमीले हटौ भनेर त उसले भन्ने कुरा भएन सर्वोच्चको आदेशमा त्यो राजनीतिक प्रश्न हो राजनीतिक प्रश्नमा जाँदैन संवैधानिक प्रश्नमा मात्रै उसले चाहिँ सेटल गर्ने हो त्यसकारण संवैधानिक प्रश्नमा चाहिँ यदि संशोधन विधेयक चाहिँ ल्याइसकेपछि कानुनको होस् या संशोधनको होस् संविधानको होस् त्यो संशोधन विधेयक ल्याइसकेपछि तिमीले चाहिँ त्यो आफ्नो कोर्स चाहिँ तिमीले पुरा गर त्यो प्रोसेसमा लैजाऊ किनभने संसद भनेको लेजिस्लेटिभ विस्डम त्यहीँ हुन्छ लेजिस्लेटिभ डोमेन चाहिँ त्यहाँ हुन्छ भनेर उसले व्याख्या गर्यो अब अहिले हामी चाहिँ के छ नि संवैधानिक सर्वोच्चतालाई मान्दछौँ लिमिटेड गभर्मेन्ट मान्छौँ लिमिटेड गभर्मेन्ट भनेको सीमित सरकार हो सीमित सरकारले के गर्छ भन्दाखेरि जहिले पनि संविधान अनुकूल चाहिँ उसले संशोधन ल्याओस् अथवा कानुन ल्याओस् संविधान अनुकूल ल्याउने हो यदि संविधान अनुकूल ल्याएन भने के हुनसक्छ भन्दाखेरि यदि कानुन पनि संविधान अनुकूल ल्याएन भने त्यसको न्यायिक पुनर्वणको घेराभित्र पर्छ सुप्रिम कोर्टमा रिट परेर त्यसले चाहिँ एभिनेसियो भोइड गर्ने अथवा शून्यमा ल्याउने या त्यसलाई वैधता दिने भन्ने प्रश्न हुन्छ हिजोको जुन संशोधन विधेयकको सम्बन्धमा संविधान संशोधनको भनेर स्पष्ट साथ संशोधनको भनेर व्याख्या गरेर चारवटै उसमा तिमीले अगाडि ल्याइजान्छौ भन्ने कुरा तिनवटा कुरा त बोल्दै भएन सर्वोच्च अदालत सीमाङ्कनको कुरामा चाहिँ तिमी चाहिँ प्रदेशको अनिवार्यता भनेर त्यहाँ व्याख्या गरेपछि प्रदेशको अनिवार्यता अहिले प्रदेश नआउनाले प्रदेशको सीमाङ्कन सम्बन्धमा चाहिँ सरकारले स्थगन गरेर जान सक्ने स्थिति एकातर्फ देखियो तर तिनवटा बुदामा चाहिँ सर्वोच्चले पनि त्यसलाई चाहिँ व्याख्या नगरेको र यसलाई चाहिँ अगाडि बढाउन मिल्ने कि नमिल्ने भन्ने सम्बन्धमा चाहिँ स्टे अर्डर जारी नगरे हुनाले प्रस्ताव पेश गरेकोलाई अघि बढाउन सक्ने ठाउँ चाहिँ रह्यो त्यो ठाउँ रह्यो तर यो ठाउँ रहँदाखेरि ती तिनवटा चाहिँ विषय पनि संविधानका संशोधनका विषय साँच्चीकै यो बेसिक स्ट्रक्चर अन्तर्गत पछि पर्दैन संविधानको चाहिँ एउटा सार्भूत स्ट्रक्चर भन्छ त्यसलाई बेसिक स्ट्रक्चर आधारभूत संरचना भन्छ त्यो आधारभूत संरचनाभित्र पर्छ भने तिमीले समग्र संविधान अध्ययन गर समग्र संविधानको स्पिरिटलाई चाहिँ हेर समग्र संविधानको भावना के हो मकसदलाई हेर त्यसपछि त्यसलाई चाहिँ प्रयोग र व्याख्या गर्ने कुराहरू तिमीले प्रयोग गर्दाखेरि धेरै सतर्कता साथ गर भनेर हिजो पनि व्याख्या गरे हुनाले बेसिक स्ट्रक्चरसँग जोडिएका कुरालाई यसले चाहिँ संविधान संशोधन गर अगाडि बढ भन्ने पनि यसले चाहिँ व्याख्या गरेन सीमाङ्कनलाई यस्तो छ भनेर व्याख्या गरिदियो तर अरू तिनवटा कुरालाई बोल्दै बोलेन कानुनसम्म संशोधनको विधेयक आउँछ भने तिमीले अगाडि बढाउन सक्छौ भनेर यति भने हुनाले कानुनको संशोधन गर्दाखेरि कानुन ल्याउँदाखेरि लेजिस्लेटिभ विस्डम भनेर व्याख्या गरिसके पछाडि तिमीले संविधान संशोधनका कुराहरू सीमाङ्कनका कुराहरू तिनवटा संसदको चाहिँ अथवा दुईवटा संसदको चाहिँ तिमी उपस्थित हुन्छ भनेर उसले बाध्यात्मक रूपमा देखाइदिइसकेपछि त्यो अवस्थामा होइन हामीलाई त स्टे अर्डर जारी गरेन त्यस कारणले सीमाङ्कनको उसमा पनि हामी अगाडि बढाउँछौँ भने
त्यहाँ राजनीति संस्कार छ कि छैन भन्ने हेरिन्छ. यतापट्टि प्रतिपक्षले पनि संसद अवरुद्ध स्थितिबाट जारी नगरेर संसद अवरुद्ध गर्दै अगाडि बढ्यो भने त्यहाँ राजनीति संस्कार छ कि छैन भनेर हेरिन्छ. त्यस कारणले अब चाहिँ यो अगाडि अवरुद्ध गर्ने नगर्ने भन्ने प्रतिपक्षले राजनीति संस्कार देखाउनुपर्ने अवस्था छ. सीमाङ्गनको बारेमा सर्वोच्चले जुन आदेश गर्यो सीमाङ्गनमा प्रदेश सभा अनिवार्य हुनुपर्ने भन्ने व्याख्या गरे हुनाले प्रदेश सभा नभावनाले सीमाङ्गनको विषय अगाडि बढाउने नबढाउने स्थगन गर्ने नगर्ने भन्ने कुरो राजनीति संस्कार चाहिँ सरकारमा छ छैन भन्ने हेर्नुपर्ने अवस्था आउँछ. तर दुवैका राजनीति संस्कार छैनन् पोलिटिकल कल्चर छैन भने भोलि के हुन सक्छ भन्दा सुप्रिम कोर्टले कानुनको चाहिँ तिमीले संशोधन गर्ने कानुन बनाउने तिम्रो थलो तिमी नै हो संसदीय शासन प्रणालीमा भनेर भने हुनाले तिमी संविधान अनुकूल गर भनेको छ संविधान संविधान प्रतिकूल छ भने त्यतिखेर हामी चाहिँ न्याय पुनर्वन गर्छौँ भनेर फेरि चाहिँ न्याय पुनर्वन भनेको सीमित सरकार हो. सीमित सरकार कसले गर्छ भन्दाखेरि अदालतले गर्ने हो. अदालतले पनि गर्न सकेन भने त्यसले संविधान सम्मत गरेर गरो गरेन भनेर टेस्ट गर्न गरेन भने पनि फेरि आवधिक निर्वाचन हुन्छ. भोलि तिन तहको संसदमा हामी जनता कहाँ जान्छौँ. जनता कहाँ जाँदाखेरि आवधिक निर्वाचनले पनि जनताले पनिसमेन्ट गर्ने कुरा हुन्छ. कसले राजनीति संस्कार देखायो कसले यसले देखाएन भन्ने कुरो त्यहाँ देखाउने हो. त्यस कारणले अहिलेको अवस्थामा हिजोको आदेशले क्लियर कट एउटा इस्टी अर्डर जारी गरेन तिम्रो संशोधन विधेयक चाहिँ अगाडि बढाऊ भन्यो. अर्को चाहिँ सीमाङ्गनको कुरामा तिमी हेरफेर गर्न प्रदेश सभा चाहियो भनेपछि यति बेला गर्नुपर्ने चाहिँ के हो. अब गर्नुपर्ने के हो भन्दाखेरि प्रतिपक्षले चाहिँ जुन संसद अवरुद्ध गरिरहेको थियो त्यसलाई आजको मितिदेखि सर्वोच्चको अदालतको आदेशलाई सम्मान गर्दै हामी चाहिँ फिर्ता लिउँ भन्नुपर्ने स्थिति छ. स्थगन गऱ्यौँ भन्नुपर्छ. र सडक आन्दोलन गरिरहेका छन् भने पनि प्रदेश नम्बर पाँचका चाहिँ जुन चारका चाहिँ जति पनि जनताले आदेश सडक आन्दोलन गरेका छन् भने पनि सर्वोच्चको आदेशलाई चाहिँ पालना गर्दै सम्मान गर्दै हामी यसलाई स्थगन गऱ्यौँ फिर्ता लिउँ भन्ने भन्नुपर्ने एकातर्फ छ. प्रतिपक्षहरूको कर्तव्य राजनीति संस्कार त्यहाँ देखिन्छ. अब सरकारको राजनीति संस्कार के हुनसक्छ भन्दाखेरि अब हिजो संवैधानिक निर्णय हो राजनीति निर्णयमा यसले बोल्ने त होइन. संवैधानिक यसो गर उसो गर भन्ने होइन. अब संवैधानिक रूपमा व्याख्या गर्दाखेरि अब उसको राजनीति संस्कार सरकारको राजनीति संस्कार के हुन्छ भने सीमाङ्कनको बारेमा अब प्रदेश सभा पनि अनिवार्य हुने प्रदेश सभाको निर्वाचन नभइकन सीमाङ्कनलाई संशोधन गर्न नसकिने भने हुनाले प्रदेशका अधिकार के हुन् भन्ने कुरो जनता कहाँ पनि अघि गइसकेको अवस्था छैन. जनताले टेस्ट गर्न पाएनन्. त्यस कारण जनताले पनि जानकारी लिएर त्यसलाई एजेन्डा लिएर त्यो हिजोको प्रदेश सभाको सीमाङ्कन सम्बन्धमा प्रदेशका अधिकारका सीमाङ्कन सम्बन्धमा हेरफेर गर्नको लागि ती एजेन्डालाई चाहिँ जनता कहाँ लिएर जानलाई त्यो सीमाङ्कनलाई स्थगन गर्ने सरकारले स्थगन गर्ने अरू तिनवटा विषयमा चाहिँ सर्वोच्चले नबोलेको भावना त्यसलाई अगाडि बढाउने. अगाडि बढाउँदाखेरि दुई तिहाले पारित भए संविधानको पार्ट बन्ला. दुई तिहाले पारित भएन भने त्यो चाहिँ अन्त्य हुन्छ. त्यो एउटा हुनसक्छ. सीमाङ्कनको सम्बन्धमा सरकारले यसलाई स्थगन गर्यो भने त्यसलाई एजेन्डा लिँदै कम्तीमा नै राष्ट्रिय चुनावी सरकार गठन गरेर चुनावमा चाहिँ त्यो एजेन्डा लिएर संविधान संशोधन चाहिँ सीमाङ्कनमा गर्ने गरी या नगर्ने गरी अब के हो त्यो लिएर जनता कहाँ जानुपर्ने स्थिति छ. किनभने जनतामा चाहिँ सार्वभौम सत्ताको स्रोत जनता हुन्, स्टेट अथोरिटी भन्छ जुन चाहिँ राष्ट्रिय सत्ताको स्रोत पनि जनता हुन्. राष्ट्रिय सत्ताको बाँडफाँड हामी चाहिँ सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकारमा बाँडफाँड गरेका छौँ. राजकीय सत्ता भनेको जनताको राजकीय सत्ता. त्यहाँ चाहिँ के छ भन्दा सङ्घीय सरकारका अनुसूचीहरू अधिकार चाहिँ हामीले संविधानमा राखेका छौँ. प्रदेश सरकारका अधिकारहरू संविधानमा राखिदिएका छौँ. स्थानीय सरकारका अधिकारहरू हामी संविधानमा राखिदिएका छौँ. त्यो राजकीय सत्ताको प्रयोग तिनवटा सरकार मिलेर प्रयोग गरेर भनेको छ. त्यो भनेपछि ती एजेन्डा लिएर अब जनता कहाँ तिन तहको निर्वाचनलाई सरकारले एउटा कार्ययोजना लिएर त्यो 74 मार्क्स 7 भित्र हामी यो मितिमा चाहिँ सङ्घीय संसदको निर्वाचन गर्छौँ, यो मितिमा प्रदेश संसदको निर्वाचन गर्छौँ, यो मितिमा स्थानीय सरकारको निर्वाचन गर्छौँ, संसद निर्वाचन गर्छौँ भनेर त्यो कार्ययोजना लिएर सरकार जानुपर्ने देखिन्छ. हिजोको आदेशबाट त्यो चाहिँ त्यो आदेशलाई पालना गर्ने भने दुवै पक्षको केही न केही संवैधानिक दायित्व आएको अवस्था देखिन्छ र राजनीतिक दायित्व पनि देखिन्छ. जुन अहिले संविधान संशोधन प्रस्ताव जुन संसदमा दर्ता भयो, अब जस्तो यो टेबल भइसकेपछि भनौँ जुन चारवटा जे विषयहरू छन् यो टेबल भइसकेपछि यो दुई तिहाईले पारित भयो अरे मानिलिउँ, तैपनि यो विवादरहित चाहिँ रहन नसक्ने भयो नि संवैधानिक रूपमा हेर्दाखेरि. अब दुई तिहाईले पारित भयो भने सीमाङ्कनको सम्बन्धमा सर्वोच्चले प्रदेश सभा गठनै हुनुपर्छ, प्रदेश सभा अनिवार्य भनेर उसले व्याख्या गरिदियो. रेसियो पनि त्यही राखे हुनाले यदि दुई तिहाईले पारित गर्यो भने त्यसको न्यायिक पुनरागमनको घेराभित्र पर्ने हो. न्यायिक पुनरागमन भनेको सर्वोच्च रिट लाग्ने भयो.
त्यसमा चाहिँ मालाफाइड इन्टेन्सन भनिन्छ बन्नेत चाहिँ मैले व्याख्या गर्दा गर्दै र संविधानमा चाहिँ स्पष्ट व्यवस्था हुँदा हुँदै तिमीले चाहिँ संशोधन गरियो जबरजस्त भन्न पनि त्यसको न्याय घेराभित्र सीमांकनको विषयमा चाहिँ परिणय स्थिति हुन्छ रिट लाग्छ र रिटमा चाहिँ व्याख्या चाहिँ हुन सक्छ किनभने यो चाहिँ संगठनकालीन व्यवस्थाको अवस्थाको अवस्था होइन 274 भनेको 274 भनेको प्रदेश सभा पनि गठन भएको संघीय संशोधन गठन भएको अवस्था भएको कारणले गर्दाखेरि हामी तीनटा कालमध्ये संगठनकालीन अवस्थाबाट पार भएर सामान्य कालमा नआएको कारणले गर्दाखेरि सामान्य कालको अधिकारलाई संगठनकालको अधिकार जुन कानूनसम्म बनाउन पाउने डेलिगेट राइटले मैले चाहिँ कन्स्टिट्युसनलाई संविधानलाई संशोधन गर्ने राइट पाएँ संवैधानिक शक्ति नै मैले पाएँ भन्न तिमीले भन्न पाउन्नौ कन्स्टिट्युसन पावर भनेको जनतामा मात्रै हुन्छ जनताले डेलिगेट राइट चाहिँ संविधान बनाउनलाई संविधान सभालाई दिएको थिए त्यो चाहिँ संविधान बनाइसकेपछि विघटन भएको छ त्यसको हैसियत चाहिँ तिमीले तीन तहको संसद निर्वाचन गरेर नीति प्रयोग बजेट ल्याऊ त्यो बन्नलाई तिमीले कानूनसम्म बनाउन पाऊ बनाऊ भनेर धारा 296 3 र 4 को डेलिगेट राइटले मैले संविधानै संशोधन गर्न पाएँ सीमाङ्कन हेरफेर गर्न पाएँ भनेर उसले व्याख्या गरेर त्यो दुई तिहाई बहुमतले पारित गर्यो भने पनि त्यतिखेर न्यायिक पुनरावनको घेराभित्र पर्ने त्यसलाई चाहिँ सर्वोच्चले जुडिसियल रिभ्यू मार्फत एभिनिसियो भाइट गर्ने या त्यसलाई समर्थन गर्ने काम हुनसक्छ र यदि चाहिँ सर्वोच्चले पनि त्यसलाई ठिक छ भनिदियो भने भोलि जनताले हेरेर आउँछ जनतामा सार्वभौम सत्ता र स्टेटको अथोरिटी र सोर्स अफ पावर जनतामा हुनाले जनताले त्यसलाई चेक गर्छ त्यो प्योरिटिकल इलेक्सन हुन्छ आवधिक निर्वाचनले त्यसलाई चाहिँ चेक गर्ने हो त्यसरी चाहिँ लोकतन्त्रको संस्थागत विकास हुँदै जान्छ र अर्कोतर्फ संविधानवादको पनि विकास हुन्छ अब राजनीतिलाई चाहिँ संविधानवादले डोराउने भन्ने हो संविधानवादलाई राजनीतिले डोराउँदैन संविधान बनाइसके हुनाले संविधान बनाइसके हुनाले संविधानको व्याख्या चाहिँ सर्वोच्चले गरिसके हुनाले सर्वोच्च चाहिँ एउटा स्वतन्त्र अदालत हो र एउटा सर्वोच्च अदालत भनेको न्यायपालिका भनेको स्वतन्त्र न्यायपालिका हो स्वतन्त्र न्यायपालिका भन्दा बित्तिकै सरकारका तीनटा अङ्ग मध्ये एउटा स्वतन्त्र न्यायपालिकाले कार्यपालिका र व्यवस्थापिकालाई लगम लगाउँछ लगम लगाउनु भनेको मतलब सरकार जसरी पहिला भनिन्थ्यो राजनीतिक निर्णयका आधारमा यो गरियो भनेर हजुर त्यस्तो पाइँदैन जुन एक किसिमले स्वतन्त्रता हो त्यो हुँदैन अब चाहिँ राजनीतिक निर्णय भन्दा पनि संवैधानिक निर्णय हुनुपर्छ संविधानवाद भनेको मेरो चाहिँ अधिकार के हो मेरो संसदको अधिकार के छ सरकारको अधिकार के छ सरकारको अधिकार भने माथिल्लो सरकारको अधिकार के हो प्रदेश सरकारको अधिकार के हो स्थानीय तहको अधिकार के हो हामी एकात्म शासन पद्धतिमा छैनौँ हामीले चाहिँ सेयर रुल भन्छौँ नि पहिला केन्द्रीय जुन एकात्म शासन पद्धतिमा हाम्रो एउटा सरकार हुन्थ्यो भने हामी चाहिँ धेरै सरकार लोकतान्त्रिक सरकार विस्तार गरेर जनता घर दैलोमा पुगेका छौँ भनेपछि ती तिनटै सरकारलाई तिम्रो अधिकार संविधानमा हामीले व्यवस्थित गरिदिएका छौँ भने हुनाले ती अधिकारको प्रयोग राज्य सत्ता भन्छ जनताको राज्य सत्ताको प्रयोग ती सरकार मार्फत गरे भनेर संविधानमा लेखिसकेपछि त्यो संविधानमा के लेखेको छ भनेर संविधानको कमा फुलस्टप र त्यसका सेन्टेन्स र स्पिरिट र भावना अनुसार चाहिँ अब राजनीति नेताहरू दलहरू सरकारहरू लाग्नुपर्ने हुन्छ यदि त्यो भएन भने के हुन्छ भन्दाखेरि संविधानवादले त्यसलाई चिन्दैन संविधानवादले चिनेन भने त्यो के हुन्छ त्यो चाहिँ सुरु सर्वोच्चले त्यसलाई न्यायिक पुनरावनको घेराभित्र पार्छ जस्तो तपाईँलाई अमेरिकाको उदाहरण दिने भने अमेरिका चाहिँ 1787 जुन संविधान बनाइसकेपछि अहिलेको दशकसम्म आउँदा 229 वर्षसम्म पनि त्यहाँ चाहिँ राजनीतिलाई चाहिँ संविधानवादले हिँडाइरहेछ भनेको संविधानमा के लेखेको छ त्यो अनुसार राजनीति दलहरू चल्छन् सरकार त्यही अनुसार चल्छ अब हामीले त संविधान बनाइसकेका छौँ अब राजनीतिक सहमति गरेर जाने भन्ने कुरा रहेन अब त संविधान संशोधन गर्नु पऱ्यो भने दुई तिहाई बहुमतले पारित गर्ने हो सरकारले निर्णय गर्नु पऱ्यो भने बहुमतले पारित गर्ने हो भने सन्धि सम्झौता पारित गर्नु पऱ्यो भने दुई तिहाई पारित गर्नु पऱ्यो भने सामान्य अवस्थाका सन्धि सम्झौता भने बहुमतले पारित गर्ने हो भने यो अवस्थाको के भनेको छ त्यही अनुसार जाने हो त्यस कारणले अब चाहिँ राजनीतिले चाहिँ संविधानवादलाई डोरायो भने त्यहाँ चाहिँ लोकतन्त्र रहँदैन लोकतन्त्र रहनको लागि संविधानवादबाट हिँड्नुपर्छ हिजो चाहिँ ओबामाले संविधान जब आफू निर्वाचित भइसके राष्ट्रपति निर्वाचित भइसकेपछि उसले एउटा ओथ लिँदाखेरि ओथ भनेको देशको ओथ हुन्छ संविधानको ओथ हुन्छ र विधिको शासनको ओथ हुन्छ त्यो शपथ ग्रहण हुन्छ त्यो शपथ ग्रहण लिँदाखेरि एउटा क्रममा चाहिँ सिक्वेन्सियल अर्डर भएन ओथ लिँदाखेरि शपथ लिँदा त्यसपछि उसले के भन्यो भन्दा मैले चाहिँ फेरि चाहिँ पुनः सेकेन्ड टाइम चाहिँ मैले ओथ लिनुपर्छ शपथ ग्रहण लिनुपर्छ भनेर भने र सेकेन्ड टाइम चाहिँ उसले शपथ लिएँ किनभने भन्दाखेरि यो ओथ लिने भनेको मैले कमा पनि सिक्वेन्सियल अर्डर मैले मानिनँ भने मैले संविधानवादलाई मानेको हुँदैन मैले राष्ट्रलाई बेइमान गरेको हुन्छ म जनताप्रति चाहिँ जवाफदेही हुँदैन र मैले विधिको शासनप्रति जवाफदेही हुँदैन भनेर फेरि चाहिँ सिक्वेन्सियल अर्डर अनुसार ओथ लिएको अवस्था छ भनेपछि हामी कहाँ चाहिँ अब संविधानमा के लेखेको छ भन्दा होइन संविधान लेखेर पनि हुन्छ भन्ने होइन संविधानमा लेखेर हुन्छ संविधान पालन गर्नु पऱ्यो संविधान पालन गरेन भने सर्वोच्चले जे व्याख्या गरेको छ त्यो अनुसार पालन गर्नु पऱ्यो सर्वोच्चको व्याख्यालाई पालन गरेन भने त्यहाँ कन्टेम्प्ट अफ द कोर्ट छ
त्यसलाई चाहिँ कन्टेम अफ द कोर्ट भनेको अवहेलनामा सजाय हुन सक्छ र त्यसले नै सरकारलाई सीमित सरकार बनाउने घोडाको लगाम लगाउने नै अब अदालत नागरिक समाज या जनताले लगाउने हो जुन सरकारको जम्मै चिन्ह नै हुन्छ सर्वोच्चको आदेशलाई नै जसरी आफू आफू अनुकूल जसरी व्याख्या विश्लेषण गरिदै छ हजुर यसबाट भोलिको दिन कस्तो देख्नु भएको छ संवैधानिक जुन हाम्रो संविधान बनिसकेपछिको यो अवस्था हैन संवैधानिक रूपमा या राजनीतिक जसरी विश्लेषण गरौं भोलिको दिन हैन भोलिको दिन त मैले उज्यालो देखेको छु मैले अँध्यारो देख्दिन किन भन्दाखेरि हिजो पनि संविधान सभाको कार्यकाल चाहिँ 2 वर्षको थियो आखिर राजनीतिक दलहरूले सरकारले 1.5 वर्ष बढाए 1.5 वर्ष बढाइसकेपछि त्यहाँ चाहिँ एउटा निश्चित समय हुन्छ फिक्स टेन्योर जहाँ हुन्छ त्यो चाहिँ म्यान्डेटरी हुन्छ भनेर हिजो सुप्रिम कोर्टले व्याख्या गर्यो हामी तीनटै फैसलामा बहस पहिले पनि गरेका थियौँ संविधान सभाको एक्सटेन्सन मुद्दामा आज पनि 2074 माघ 7 सम्म तिमीले चाहिँ तीन तहको निर्वाचन गर भनेर फिक्स टेन्योर राखेको छ भनेपछि त्यो समयभित्र चाहिँ तीन तहको निर्वाचन गर्नुपर्ने यो संसदले कानून बनाइनु पर्ने निर्वाचन कानून र सरकारले तीन तहको निर्वाचन गर्नुपर्ने बाध्यात्मक अवस्था आइपरेको अवस्था देखियो भनेपछि अब चाहिँ न त सरकार न त प्रतिपक्ष कहीँ कतै पनि 74 माघ 7 भित्र तीन तहको संसदको निर्वाचन गरेर नगरेर भाग्न पाउने स्थिति छैन त्यस कारणले अब 74 माघ 7 भित्र तीन तहको संसद निर्वाचन गर्नुपर्ने अपरिहार्य अहिलेको अवस्थाले देखाएको छ हिजो सुप्रिम कोर्टको व्याख्याले र आदेशले पनि अब दलहरूले अवरुद्ध गरेर होइन दलहरूले चाहिँ सरकारले चाहिँ सीमाङ्कन जस्ता हेरफेरका कुराहरू संसदमा जबरजस्ती लगेर होइन त्यसलाई चाहिँ तीन तहको संसद निर्वाचन गर त्यसपछि तिमी चाहिँ संविधानको चाहिँ संशोधन गर सीमाङ्कन हेरफेर गर भन्ने चाहिँ त्यो दोसाँधमा चाहिँ त्यो बाटोमा चाहिँ हामी आइसके हुनाले अब बाटो क्लियर छ अब चाहिँ बाटो दायाँ बायाँ बङ्गो टिङ्गो छैन अब सिधा बाटो छ सिधा कहाँ जाने सिधै चाहिँ अब निर्वाचन परिवर्तनलाई राष्ट्रिय निर्वाचन सरकार गठन गर्ने तीन तहको संसदको कार्यान्वयन ल्याउने त्यो ल्याएपछि निर्वाचन गरेर संविधानको चाहिँ साँच्चै चाहिँ व्याख्या गर्नु पर्यो संविधानको संशोधन गर्नु पर्यो सीमाङ्कन हेरफेर गर्नु पर्यो मधेस केन्द्रित दलहरूलाई मनाउनु पर्यो या थारूवादी दलहरूलाई मनाउनु पर्यो भने उहाँहरूलाई कम्तीमा नै राष्ट्रिय सरकारमा आबद्ध गराउने त्यसो उहाँका एजेन्डा लगेर जनताको अनुमोदित गराएर ल्याएर संशोधन गर्ने भने वास्तव यो संविधानको कानुन चाहिँ त्यसैमा छ जस्तो 74 माघ 7 भित्र विभिन्न निकायको निर्वाचन गरिसक्नुपर्ने जुन संवैधानिक बाध्यता छ सकारात्मक नै सोचौँ निर्वाचन होला होइन केही गरी निर्वाचन हुन सकेन भने यो संविधान फेल भयो भन्दा हुन्छ अब यस्तो मैले पहिले पनि भनिसकेको थिएँ यदि चाहिँ 74 माघ 7 भित्र तिनै तहको संसदको निर्वाचन हुन सकेन भने एक सेकेन्ड पनि यो व्यवस्थाको संसदको आयु बन्न सक्दैन हिजोको संविधान सभाको अन्तिम व्याख्याले 2 वर्षको व्याख्या चाहिँ फिक्स टेन्योर भएन जनताका म्यान्डेटरी लिने भनेपछि अहिले त म्यान्डेटरी भन्नै परेन अहिले त सोर्स अफ पावर भनेको जनताको सार्वभौम सत्ताको शक्तिको स्रोत जनता नै भनियो छ र राज्य सत्ताको शक्तिको स्रोत जनता भने हुनाले अब म्यान्डेटरी भनिरहन पर्न 74 माघ 7 पछाडि स्वतः चाहिँ जनता कहाँ जानुपर्ने हुन्छ यो संसदको आयु एक सेकेन्ड बढ्ने स्थिति छैन तर कारणले तर दुई तिहाईले संशोधन गरिसकेपछि यो संविधान दुई तिहाईले संशोधन गरिसकेपछि हुन्छ नि केही अपवादहरू जुन केही व्यवस्थाहरू छन् सार्वभौम सत्ता लगायतका विषयमा त्यो बाहेकहरू संशोधन हुन सक्ने जुन व्यवस्था छ यो 74 माघ 7मा हुन सकेन भने 75 माघ 7 होइन यो दुई तिहाईले संशोधन गरेर बनाउन सक्ला नि त के हुन्छ अब त्यसो भयो भने के हुन सक्छ भन्दाखेरि त्यतिखेर चाहिँ एउटा निरङ्कुश शासनको सरकार जन्मिन सक्छ एउटा चाहिँ त्यो लोकतान्त्रिक सरकार मानिँदैन किनभने फिक्स टेन्युअर चाहिँ उसले आफ्नो मृत्युपत्रमा आफै घोषणा गरेर आएको छ आफ्नै मृत्युपत्रमा आफै हस्ताक्षर गरेर यो व्यवस्थाको संसद आएको छ त्यस कारणले अब म्यान्डेट लिने भनेको प्रतिनिधि सभाको केन्द्रीय प्रतिनिधि सभाको निर्वाचनलाई म्यान्डेट लिनलाई जनता कहाँ जानै पर्ने हुन्छ त्यो म्यान्डेट आइसकेपछि फ्रेस म्यान्डेटबाट सङ्घीय सरकार बनाउनु पर्ने हुन्छ त्यसै प्रदेश संसदको पनि निर्वाचन गर्नुपर्ने अहिले बाध्यात्मक छ संविधानिक बाध्यात्मक छ राजनैतिक बाध्यात्मक छ यदि चाहिँ तपाईँले जस्तै 75 सालसम्म बढायो भने त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि संविधानमाथिको जालझेल भनिन्छ संविधानमाथिको जालझेल किन भनिन्छ भन्दा जनता सार्वभौम छन् जनतालाई सोधेर जनता कहाँ अनुमोदित गरेर जनता कहाँ निर्वाचित गरेर आउनुपर्ने फ्रेस म्यान्डेट ल्याएर प्रदेश सभा निर्वाचन गर्ने ठाउँमा जनताबाट भागेर मूल ढोगाएर भाग्ने होइन जसके लगाएर भागेर गएको ठरिन्छ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जनतामा रहेको सार्वभौम सत्ता यो चाहिँ सरकारमा चाहिँ हस्तान्तरण हुन पुग्छ सरकारमा हस्तान्तरण भयो भने त्यो निरङ्कुश शासन हुन्छ त्यो लोकतन्त्रले चिन्दैन र यदि त्यसो भयो भने हिजो 2016 सालमा पनि निर्वाचित प्रतिनिधि सभा चाहिँ विघटन गर्दै निर्वाचित प्रधानमन्त्रीलाई चाहिँ अपदस्थ गर्दै निरङ्कुश पञ्चायती व्यवस्था पनि आएको थियो भने त्यो शक्तिले पनि हेरिरहेको हुन्छ त्यो शक्ति पनि भोलि चाहिँ मैले यसरी अपदस्थ गरेँ भन्ने हो भने जनताले पनि चाहिँ टुल्टुलो हेर्ने भएकोहरू हुन सक्दैन
त्यसकारणले 74 मार्क्सद्वारा उतापट्टि एक्सन सेकेन्डमेन्ट बढाउन सक्ने शक्ति बढाउन सक्ने कन्स्टिट्युन्ट पावर हुन्छ के त्यो संविधानलाई आफ्नो आयु आफै बढाउन सक्ने त्यो पावर चाहिँ यो व्यवस्थाको संस्थालाई छैन दुईटैले पारित गरोस् या सर्वसम्मतिले पारित गरोस् त्यसको म्यान्डेट भनेको 2074 मार्क्स 7 भन्दा 1 सेकेन्ड छैन भनेपछि संविधान सभाको आयु बढाए जस्तो व्यवस्थापिका संसदको यस पटक यो आयु बढ्न सक्दैन बढाउन मिल्दैन 1 सेकेन्डमेन्ट बढ्न सक्छ हस यहाँलाई समर विचारका लागि धन्यवाद हस यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरा चाहिँ आफ्ना विचार र हिजोको चाहिँ जुन आदेश आएको छ त्यसलाई चाहिँ स्पष्ट गर्ने मौका दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद दर्शकवृन्द हामी कुराकानी गर्दै थियौं संविधानवेद डाक्टर चन्द्रकान्त गेवालीसँग आजका लागि सगरमाथा विशेष यही सकिन्छ सगरमाथा टेलिभिजन हेर्दै गर्नु होला नमस्कार